अब यहाँ दिएको प्रश्न 7A मा 7A मा दिएको छ x बराबर 3 को पावर 1/3 प्लस 3 को पावर माइनस 1/3 र प्रमाणित गर्नु छ यहाँ 3x³ माइनस 9x बराबर 10। यदि यस प्रकारको प्रश्न आएको छ भने यहाँ दिएकोबाट हामी दुवैतिर पहिला घन गर्छौं। यसरी दुवैतिर घन गर्दाखेरि अब यहाँ फर्मुला लगाउँछौं a प्लस b को होल क्यूब को फर्मुला, जसको फर्मुला हुन्छ a³ प्लस b³ प्लस 3ab a प्लस b। अब यस फर्मुला अनुसार हिसाब गर्दाखेरि यहाँ भयो a को क्यूब प्लस b को क्यूब प्लस 3ab a प्लस b। अब यसमा a प्लस b को मान यहाँ यसको सट्टामा हामी लेख्छौं x र यहाँ पावरमा छ 3 को पावर 1/3 इन्टु 3, जुन 3 काट्छ बाँकी रहन्छ 3 मात्रै र यसमा पनि बाँकी रहन्छ 3। यसरी हिसाब गर्दाखेरि यहाँ भयो 3 प्लस 3 को पावर माइनस 1 प्लस 3 इन्टु 3। अब यहाँ भनेको अब धार एउटै छ भने पावर जोडिन्छ, तर माइनस भएकोले यहाँ माइनस भएको छ र यसको सट्टामा हामी यहाँ x लेखेका छौं। अब यसमा 3 को पावर 1/3 माइनस 1/3 छ, जुन यो काट्छ र बाँकी रहन्छ 3 को पावर 0। त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो 3 को पावर 0 इन्टु x। अब 3 को पावर 0 भनेको 1 हुन्छ, त्यसैले लेख्दाखेरि यहाँ भयो 3x मात्रै बच्यो। 3 को पावर 0 छ, यसको मान 1 हुन्छ र गुणा गर्दाखेरि 3 इन्टु 1 इन्टु x बराबर 3x। अब यहाँ हर 1 हुन्छ, यहाँ पनि हर 1 हुन्छ। 1 र 3 को लासा 3 नै हुन्छ, त्यसैले टोटल को लासा 3 भयो। अनि 1 ले 3 मा भाग गर्दाखेरि 3 पटक हुन्छ, 3 इन्टु 3 भनेको 9 प्लस 3 ले यो 3 काट्छ, यहाँ 1 मात्रै बाँकी रहन्छ, प्लस 1 ले 3 मा भाग गर्दाखेरि 3 पटक र 3 इन्टु 3 भनेको 9x। त्यसैले यसको सट्टामा हामी लेख्छौं 9 प्लस 1 प्लस 9x डिवाइड 3। अब 9 प्लस 1 अब 3 ले यता क्रस गुणन गर्दाखेरि 3x³ बराबर 10 प्लस 9x र 9x यता बायाँ पक्षमा लाउँदाखेरि यहाँ भयो 3x³ माइनस 9x बराबर 10, जुन हामीलाई प्रमाणित गर्नु छ। त्यस्तै प्रश्न अब 7 को b मा रहेको छ यहाँ दिएको छ x बराबर ab को पावर 1/3 माइनस ab को पावर माइनस 1/3। यसलाई पनि 7a जस्तै हामी दुवैतिर घन गर्छौं। यसरी घन गर्दाखेरि a माइनस b होल क्यूब को फर्मुला लगाउँदाखेरि यहाँ a³ माइनस b³ माइनस 3ab a माइनस b। अब यसमा पनि यो पावर भनेको 3 काट्छ र यहाँ पनि 3 काट्छ र यसको सट्टामा हामी यहाँ x लेख्छौं। त्यसरी लेख्दाखेरि यहाँ भयो ab को पावर -1 माइनस ab को पावर -1, ab को पावर 1 माइनस ab को पावर -1 माइनस 3ab। अब यहाँ बेस एउटै छ भने पावर यहाँ जोडेका छौं र यसको सट्टामा हामी x लेखेका छौं। अब यहाँ यसको पावर घातांक काट्दाखेरि ab को घातांक 0 हुन्छ, त्यसैले यसलाई एक लाइन हामी लेख्छौं यसको घातांक 0, जसको मान कति हुन्छ 1 हुन्छ। त्यसैले यहाँ बाँकी रहन्छ 3x मात्रै र यो इन्भर्सलाई 1 डिवाइड। अब यसमा यो 3 इन्टु 1 इन्टु x भनेको कति हुन्छ 3x हुन्छ। यो माइनस यता लाउँदाखेरि बायाँ पक्षमा प्लस हुन्छ x³ प्लस 3x बराबर ab माइनस 1 डिवाइड ab, जुन के गर्नु छ प्रमाणित गर्नु छ। यही नै यसको एन्सर भयो। अब प्रश्न 8 को a मा रहेको छ यहाँ पनि दिएको छ x बराबर 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 र यहाँ प्रमाणित गर्नु छ 2x³ माइनस 6x बराबर 5। यदि यसलाई पनि दुवैतिर घन गर्दाखेरि यहाँ भयो x³ बराबर 2 को पावर 1/3 प्लस 2 को पावर माइनस 1/3 को होल क्यूब। अब यसमा a प्लस b को होल क्यूब को फर्मुला लगाउँदाखेरि a³ प्लस b³ प्लस 3ab a प्लस b भयो। अब यसमा यो पावर 3 काट्छ र यसमा पनि यो 3 काट्छ। यसरी पावर काट्दा यहाँ आधार बराबर भएकोले पावरलाई हामी जोड्छौं, तर चिन्ह यहाँ माइनस रहेको छ, त्यसैले माइनस हुन्छ र यसको सट्टामा हामी x लेख्छौं। यसरी लेख्दाखेरि यहाँ भयो 2 प्लस 2 को पावर -1 प्लस 3 इन्टु 2 को पावर 1/3 माइनस 1/3। अब 2 को पावर 1/3 माइनस 1/3 यो काट्छ र 2 को पावर 0 बाँकी रहन्छ। त्यसैले यसको सट्टामा हामी लेख्छौं 2 को पावर 0 र यसको सट्टामा हामी यहाँ x लेखेका छौं। यसरी लेख्दाखेरि यहाँ भयो 3 इन्टु 2 को पावर x इन्टु x र यो इन्भर्सलाई 1/2 लेखेका छौं। अब 2 को पावर 0 छ, यसको मान 1 हुन्छ, त्यसैले
3 इंटू 3 इंटू 1 इंटू एक्स बराबर 3x नहीं बाकी रहन्छ। अब यसको हरमा 1 यसको हरमा 1 1 2 1 को लासा 2 हुन्छ। 1 ले 2 मा भाग गर्दाखेरि 2 पटक र 2 इंटू 2 भनेको 4 प्लस यस 2 ले भाग गर्दाखेरि 1 पटक जान्छ। 1 इंटू 1 भनेको 1 प्लस 1 ले 2 मा भाग गर्दाखेरि 2 पटक 2 इंटू 3 भनेको 6x। त्यसैले यसको सट्टामा हामी लेख्छौं 4 प्लस 1 प्लस 6x डिवाइड 2। अब यहाँ यस 2 ले क्रस गुणन गर्दाखेरि 2x क्यूब बराबर 5 प्लस 6x भयो र यहाँ प्रमाणित गर्नु छ 2x क्यूब माइनस 6x 2x क्यूब माइनस 6x बराबर 5। यो 6x बायाँ पक्षमा लाउँदाखेरि माइनस हुन्छ। त्यसैले यहाँ भयो 2x क्यूब माइनस 6x बराबर 5। यो प्रमाणित भयो। त्यस्तै प्रश्न नम्बर 8 को बी मा रहेको छ x बराबर 2 को पावर 1 डिवाइड 3 प्लस 2 को पावर 2 डिवाइड 3। अब यसलाई पनि दुवैतिर घन गर्दाखेरि यहाँ x क्यूब बराबर 2 को पावर 1 डिवाइड 3 प्लस 2 को पावर 2 डिवाइड 3 को होल क्यूब। अब यसमा a प्लस b को होल क्यूब को फर्मुला लगाउँदाखेरि यहाँ a क्यूब प्लस b क्यूब प्लस 3ab a प्लस b यस फर्मुला अनुसार यहाँ यसलाई। अब यसमा 2 को पावर 1 डिवाइड 3 इंटू 3 रहेको छ। यो 3 3 कट्छ र अर्को पनि 2 को पावर 2 अपॉन 3 इंटू 3 रहेको छ। यसमा पनि 3 3 कट्छ। यसरी काटेर यो आधार बराबर छ भने पावर हामी जोड्छौं। अब यहाँ 2 प्लस 2 को पावर 2 प्लस 3 इंटू 2 को पावर 1 डिवाइड 3 प्लस 2 डिवाइड 3 इंटू x र यसको सट्टामा यहाँ हामी x लेखेका छौं। अब यसमा 2 को स्क्वायर 4 हुन्छ र यसको पावर जोड्दाखेरि 3 3 को लासा 3 नै हुन्छ र माथि भनेपछि 1 प्लस 2 बराबर 3/3। अब यहाँ भयो 2 प्लस 4 प्लस 3 इंटू 2 प्लस x। अब यहाँ 3 दुना 6x। त्यसैले यहाँ भयो 6x। अब यहाँ प्रमाणित गर्नुमा दिएको छ यो 6x भनेको बायाँ पक्षमा छ। त्यसैले 6x भनेको बायाँ पक्षमा रहेको छ। त्यसैले यो 6x लाई बायाँ पक्षमा लाउँदाखेरि x क्यूब माइनस 6x बराबर 6 यो भनेपछि प्रमाणित भइहाल्यो। अब प्रश्न 8 को सी मा यसलाई पनि दुवैतिर घन गर्दाखेरि यहाँ भयो x क्यूब बराबर 2 को पावर 1 डिवाइड 3 माइनस 2 को पावर माइनस 1 डिवाइड 3 को होल क्यूब। फर्मुला लगाउँदाखेरि यहाँ a क्यूब माइनस b क्यूब माइनस 3ab माइनस इन्टु a माइनस b जुन यस फर्मुला अनुसार यसलाई खोलियो। अब यसमा 2 को पावर 1 डिवाइड 3 इंटू 3 रहेको छ। यो 3 3 कट्छ बाँकी रहन्छ 2। त्यस्तै यहाँ पनि बाँकी रहन्छ 2 को पावर माइनस 1 र यहाँ आधार एउटै छ भने पावर हामी जोडेर लेख्छौं। तर चिन्ह माइनस भएकोले यहाँ माइनस भएको छ र यसको सट्टामा हामी x राखेका छौं। अब यहाँ पनि 2 को पावर 1 डिवाइड 3 माइनस 1 डिवाइड 3 रहेको छ जुन कटेर 2 को पावर 0 हुन्छ र यसको मान 1 हुन्छ। त्यसैले यहाँ 2 को पावर 0 भयो। अब यसको मान 1 हुँदाखेरि 3x नै बाँकी रह्यो र यहाँ हरमा 1 यहाँ पनि हरमा 1 1 2 1 को लासा 2 नै हुन्छ। अब 1 ले डिवाइड गर्दाखेरि 2 मा 1 ले 2 मा डिवाइड गर्दाखेरि 2 पटक नै जान्छ। त्यसैले 2 इंटू 2 भनेको 4 माइनस यस 2 ले अब 2 मा भाग गर्दाखेरि 1 पटक 1 इंटू 1 भनेको 1 माइनस यस 1 ले 2 मा भाग गर्दाखेरि 2 पटक जान्छ। 2 इंटू 3 भनेको 6x। त्यसैले यसको सट्टामा हामी लेख्छौं 4 माइनस 1 माइनस 6x डिवाइड 2। अब यहाँ भयो 4 माइनस 1 माइनस 6x डिवाइड 2 र 2 ले यता मल्टिप्लाई गर्दाखेरि 2x क्यूब बराबर 3 माइनस 6x। तर यहाँ प्रमाणित गर्नुमा के छ भने सबै एक साइडमा छ। त्यसैले यस दुईटालाई अर्को साइडमा लैजाँदाखेरि चिन्ह उल्टो हुन्छ। अर्थात 3 भनेको माइनस हुन्छ र 6 भनेको प्लस हुन्छ जुन प्रमाणित गर्नु छ। अब प्रश्न 8 को डी मा रहेको छ x स्क्वायर बराबर 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3। अब यसमा 3 को पावर 2/3 लाई 3 को पावर 1 डिवाइड 3 को होल स्क्वायर र r को 3 को पावर माइनस 1 डिवाइड 3 को होल स्क्वायर को रूपमा लेख्दाखेरि यहाँ a स्क्वायर b स्क्वायर र यस 2 लाई 2 इन 3 को पावर 1 डिवाइड 3 इंटू 3 को पावर माइनस 1 डिवाइड 3 लेख्दाखेरि फेरि यसको बेस एउटै हुन्छ र यो पावरलाई घटाउँदाखेरि 3 को पावर 0 हुन्छ र जसको मान 1 हुन्छ। त्यसैले यसलाई होल स्क्वायर को फर्मुलामा लैजानको लागि
टू लाई यस फॉर्मेट में लेख्दाखेरि जुक्तिको रूपमा यहाँ भयो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अब यसको फर्मुला हुन्छ ए माइनस बी को होल स्क्वायर। त्यसैले ए माइनस बी को होल स्क्वायर लेख्दाखेरि अब दुवैतिर स्क्वायर छ। यदि पावर बराबर छ भने आधार पनि बराबर हुन्छ। त्यसैले यसलाई लेख्न सकिन्छ x बराबर 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3। अब प्रश्न 8 को सी जस्तै दुवैतिर घन गर्दाखेरि एक्स क्यूब बराबर 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 को क्यूब। अब ए माइनस बी को होल क्यूब को फर्मुला खोल्दाखेरि ए क्यूब माइनस बी क्यूब माइनस 3ab इंटू ए माइनस बी। यस फॉर्मेट में यसलाई ओपन गर्दाखेरि यहाँ हुन्छ ए क्यूब माइनस बी क्यूब माइनस 3ab ए माइनस बी। अब यसमा यो 3 कट्छ र यसमा पनि यो 3 कट्छ र यहाँ बेस एउटै भएकोले पावरलाई जोड्दाखेरि यहाँ भयो 1/3 माइनस 1/3। तर यहाँ पावरमा माइनस भएकोले यो प्लसको सट्टामा माइनस भएको छ। अब 3 को पावर 1/3 माइनस 1/3 भयो, यो कटेर 3 को पावर 0 हुन्छ। त्यसैले यहाँ 3 को पावर 0 भयो जसको मान 1 र 3 को पावर इन्भर्सलाई 1/3 लेख्न सकिन्छ। अब यसको हरमा 1 छ, यसको हरमा 1 छ। 1 3 1 को लासा हामी 3 लेख्छौं। 1 ले 3 मा भाग गर्दाखेरि 3 पटक, त्यसैले 3 इंटू 3 भनेको 9 माइनस 3 ले 3 मा 1 पटक, त्यसैले 1 इंटू 1 1 भयो माइनस यो 1 ले 3 मा भाग गर्दाखेरि 3 पटक, 3 इंटू 3 भनेको 9x। अब यसलाई यतिको सट्टामा लेख्दाखेरि यहाँ भयो 9 माइनस 1 माइनस 9x अपन 3। अब 3 ले यता डिवाइड गर्दाखेरि 3x क्यूब बराबर 8 माइनस 9x। तर हामीलाई प्रमाणित गर्नु छ x क्यूब प्लस 9x बराबर 8। अब 9x लाई बायाँ पक्षमा लाउँदाखेरि यहाँ भयो 3x क्यूब प्लस 9x बराबर 8। यो भनेको